मुलुकभर त्रिभुवन संस्कृति काठमाडौँ पोखरा पूर्वाञ्चल सहित 11वटा विश्वविद्यालय र विश्वविद्यालय सरह मान्यता पाएका स्वास्थ्य विज्ञान प्रतिष्ठान समेत गरी 17वटा विश्वविद्यालय सञ्चालनमा छन्। ती सबै विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति र शिक्षा मन्त्री सहकुलपति रहने व्यवस्था छ। यसैको प्रभावमा विश्वविद्यालयमा पदाधिकारीको भागवण्डा चल्दै आएको छ। यसले प्राज्ञिक थलमा राजनीतिकरण बढी भएको भन्दै मौजुदा कानून संशोधन गर्न थालिएको हो। त्रिभुवन विश्वविद्यालयको उपकुलपति र पदाधिकारी खुला प्रतिस्पर्धाका आधारमा छनौट गर्ने कार्यविधि बनाउन संसदहरूले पनि सरकारलाई सुझाव दिएका छन्। विश्वविद्यालयमा व्याप्त राजनीतिकरणबाट वाक्क विज्ञहरू पनि सम्बन्धित विषयमा विज्ञता हासिल गरेका व्यक्तिलाई मात्र पदाधिकारी बनाउनु पर्ने बताउँछन्। विश्वविद्यालयमा चाहिँ यसको कुलपति प्रधानमन्त्री हुन्छ, सहकुलपति शिक्षा मन्त्री हुन्छ। स्वाभाविक रूपमा आफ्नो चम्चालाई उसले उपकुलपति बनाउँछ र उसले पनि आफ्नो चम्चालाई भन्नुपर्यो रेक्टर र स्टार बनाउँछ। उसको पनि चम्चा चाहिँ क्याम्पस चिफ हुन्छ। त्यसकारण पूर्ण प्रतिबद्धताका साथ गर्ने कि नगर्ने भन्ने कुरा मैले देख्दा निर्णायक हुन्छ। कुन ठाउँमा को व्यक्ति आएर बस्यो भन्ने कुरा त्यति महत्त्वको हुँदैन, तर विज्ञताको आधारमा उपयुक्त ठाउँमा उपयुक्त व्यक्ति बस्नुपर्छ भन्ने चाहिँ व्यक्तिगत रूपमा मेरो आफ्नो दृष्टिकोण छ। विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठानको मौजुदा कानुन संशोधन गर्न गठित आयोगले विश्वविद्यालयमा हुने राजनीतिक भागवण्डा अन्त्यका लागि प्रधानमन्त्री कुलपति र शिक्षा मन्त्री सहकुलपति हुने व्यवस्था नै अन्त्य गर्न सरकारलाई सुझाव दिएको छ। सरकारले त्यसैका आधारमा विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप नहुने गरी अधिकार सम्पन्न संरक्षण समिति रहने व्यवस्था सहितको विधेयक अघि सारेको छ। यसबाट प्राज्ञिक व्यक्तिको खोजी हुने र विषयगत विज्ञ नै विश्वविद्यालयको पदाधिकारी हुने धेरैको विश्वास छ। विश्वविद्यालयका पदाधिकारी विभागीय प्रमुख तथा क्याम्पस प्रमुख समेत राजनीतिक आस्थाका आधारमा अघि बढ्दा त्यसको असर विश्वविद्यालय र आङ्गिक क्याम्पसहरूमा समेत परिरहेको छ। अबको स्थिर सरकारले राजनीतिक मुक्त बनाउने एउटा अभियान पनि लिएको छ र त्यसकारण अब प्राज्ञको खोजी हुन्छ। सर्च कमिटी बनेको छ। मैले आशा गरेको छु सर्च कमिटीले साँच्चै विश्वविद्यालयलाई हाँक्न सक्ने एउटा खुबी र दक्षता भएको र योग्यता भएको व्यक्ति, अनुभवी व्यक्तिको खोजी गर्नेछ। त्यो खोजी गर्दाखेरि म एउटा कुरो अनुरोध गर्न चाहन्छु, साँच्चैको दक्ष र प्राज्ञिक व्यक्तित्वहरू चाहिँ नेताको घर घरमा नपुगेका पनि हुन सक्छन्। राजनीतिक रूपमा सक्रिय र देशको मुख्य कार्यकारी कुलपति हुँदा कार्यव्यस्तता बढी हुने र निर्णयहरूमा दलीय स्वार्थ मिसिने विश्लेषण सहित विभिन्न विश्वविद्यालय र प्रतिष्ठान सम्बन्धी ऐन संशोधनका क्रममा यस्तो मस्यौदा प्रस्ताव गरिएको छ, जुन पारित भएमा त्रिभुवन विश्वविद्यालय र खुल्ला विश्वविद्यालयको कुलपतिमा उपराष्ट्रपति रहनेछन्। नेपाल संस्कृत काठमाडौँ पोखरा पूर्वाञ्चल मध्यपश्चिम सुदूरपश्चिम लुम्बिनी बौद्ध कृष्ण तथा बन्ड राजर्षिजनक विश्वविद्यालयमा सम्बन्धित प्रदेश प्रमुखलाई विश्वविद्यालयको कुलपति तोक्न प्रस्ताव गरिएको छ। कुलपतिमा भने वरिष्ठ उच्च शिक्षामा उत्कृष्ट अध्ययन अध्यापन र अनुसन्धानको दखलसँगै प्राज्ञिक विशिष्टता र योग्यताका आधारमा नियुक्त गर्नुपर्ने नयाँ मापदण्ड तोकिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव अग्ले र सुरेन्द्र राउतका साथ अञ्जना लामिछाने, काठमाडौँ।